म यो बुम ट्रकलाई अनबक्सिङ गरेर तपाईहरुलाई देखाउन लागिरहेछु। हेर्नु होला यो भित्र के कस्तो फिचरहरु छ। यहाँबाट यसलाई स्टिकरलाई कहाँबाट खोल्ने, यसलाई सुरुमा यहाँबाट यसको यो टेप लगाएकोलाई काटिदिन्छु म। मैले यो टेपलाई काटे। माय गॉड, यहाँनिर सुरुमै युजर गाइड म्यानुअल, युजर गाइड बुक यहाँनिर छ। यो पढेर यसको इन्फर्मेसनहरु, यो रिमोटको बारेमा सम्पूर्ण जानकारीहरु यो पेपरमा दिएको छ। गाइस, सबैभन्दा पहिले यहाँ हेर्नुस्, यो छ रिमोट हुइना ब्रान्डको, एकदमै खतरा देखिन्छ। हाम्रो बुम ट्रक चाहिँ यहाँ छ साथीहरु। अब म यसलाई निकाल्न लागिरहेछु। एकदमै भारी छ जस्तो छ। वाह, देख्नुभयो साथीहरु, क्या गजबको। आमा, यहाँनिर बुम ट्रकमा लोडिङ गर्नको लागि 3 पिस वुडको यो लकडीहरु पनि दिएको रहेछ। यसलाई मैले यहाँ राखिदिए। बाफ रे बाफ रे बाफ रे, निकै भारी छ साथीहरु, यो निकै भारी छ। वाह, यो 3वटा वुडको लकडीहरु मैले देखाइसके र यहाँनिर एउटा बल पनि रहेछ। यसलाई सायद यो उठाउनको लागि होला। र यसको ब्याट्री साथीहरु, यसको ब्याट्री 7.4 भोल्टेजको 1200 mAh को ब्याट्री। यसको चार्जिङ केबल र साथीहरु यसको साथमा टुल्स पनि आउँदो रहेछ। यहाँनिर स्पानर, स्क्रुड्राइभर, साथमा यसलाई चाहिने सामानहरु र अझै गजबको यहाँनिर हुक पनि रहेछ साथीहरु। यसलाई यो यसमा लक गरेर यसबाट चाहिँ यो केही सामानहरु उठाउनको लागि यहाँनिर यो मेटलको हो साथीहरु। यो चाहिँ मेटलको एकदम वेट छ, भारी साथीहरु। अर्को इन्ट्रेस्टिङ पार्ट यहाँ हेर्नुस्, यसको ग्राफ। यसले चाहिँ क्रप्पै समाउने यो ग्राफ रहेछ। अहिले म यसलाई फिट गरेर पनि हेर्छु। सबैभन्दा पहिले यसलाई ब्याट्री कनेक्सन गरौँ। यो ब्याट्री हो यसको। अब यसलाई ब्याट्री कनेक्सन गरौँ। यसलाई म यहाँ राखिदिन्छु। ओ माय गॉड साथीहरु, यसको ब्याट्री चाहिँ यहाँनिर तल लाग्छ। यसको लागि स्पानर हामीसँग यहाँनिर दिएकै छ। यो स्पानरले यो ब्याट्रीको बक्सलाई ओपन गर्ने हो अनि ब्याट्री फिट गरेर चलाउने है साथीहरु। तपाईहरु भिडियोलाई हेर्दै गर्नु होला। भिडियोलाई लाइक गर्नु भएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला। यो बुम ट्रक चाहिँ निकै खतरैसँगले चल्छ जस्तो छ। यहाँबाट यसलाई टक्क खोलियो। अब ब्याट्रीलाई यहाँ कनेक्ट गरिन्छ। 1 मिनेट। ओके, गाह्रो छ साथीहरु, गाह्रो छ। यो बुम ट्रकलाई मैले चाहिँ ब्याङ्गविट एपबाट मगाएको हो साथीहरु। यो सामान्य मार्केटहरुमा पाइदैन। ओके, बुम ट्रकलाई ब्याट्री लगाइयो। अब यसमा मैले ब्याट्री, यसमा 4वटा ब्याट्री लाग्छ साथीहरु। मैले ब्याट्री चाहिँ यहाँ भित्र लगाइसकेको छु। यो भयो सायद
ब्याट्री यहाँ ब्लिङ्किङ गरिरहेछ। यसमा ब्याट्री मजाले फिट भएन जस्तो छ। अन अफको स्विच यो भइहाल्यो। ओके, स्विच अन भएको रहेनछ। ल हेर्नुहोस् साथीहरू, यो भयो यसको रिमोट। साथीहरू यो पुरै सर्कल घुम्छ। यसरी तलमाथि यसले चेप्ने खोल्ने साथीहरू, तलमाथि भयो, यसले तलमाथि गर्ने हो। यसरी यसरी घुम्छ भने यो तलमाथि, अनि यो यसको समाउने यसरी भयो। ओके, यो भयो यसको। साथीहरू यसको डाला पनि खुल्छ यहाँबाट। यो डाला यसरी खुल्छ। ल हेर्नुहोस्, यहाँनिर सामानहरू राखेर यसरी तलमाथि गर्न सकिन्छ सामान झार्नको लागि। यो भयो डाला, टक्क यसको लक छ। साथीहरू लेफ्ट टर्न गर्दाखेरि लेफ्ट साइडको इन्डिकेटर र राइटतिर गर्दाखेरि राइट साइडको इन्डिकेटर बल्छ र ब्याक गर्दाखेरि पछाडिको इमर्जेन्सी लाइट पनि बल्छ साथीहरू। यसरी अगाडि पछाडिकै इमर्जेन्सी लाइट बल्छ ब्याक गर्दाखेरि। ल हेर्नुहोस् त साथीहरू, यसरी उठाइन्छ र फोल्ड गर्न सकिन्छ। यसरी यसरी झार्न सकियो र यसरी अनि यो ढालालाई लाउन सकियो र यो पनि यसको यहाँनिर यो हुप हो, यसलाई यहाँनिर अल्झाउनुपर्छ यो खोलेर। र त्यस्तै गरी अर्को एउटा ग्राफ छ, यो खतरा छ, यसलाई यतिकै म खोल्दिनँ, अहिले टाइम लाग्छ। म डाइरेक्ट यसलाई फिट गरेर यहाँनिर तपाईहरुलाई देखाउँछु। ओके, यो चाहिँ यतिकै म तपाईहरुलाई देखाउनको लागि है, यो वायर यतिकै होस्। अब अहिले यसको मैले यो खोलिदिइसकेको छु यो। अब अर्को यो ग्राफलाई हेरौँ। ल हेर्नुहोस्, टक्कसँगले यो हो
यता दायाँ बायाँ। ओके, यसलाई मैले खोलिदिएँ। यहाँ डबल भयो। साथीहरू, तपाईहरुलाई यो बुम ट्रक कस्तो लाग्यो?